As in the previous lesson, we have completed the application, first application of Gauss law. Now we write the second application. All of you write number two. Likhe rakha. Notes continue banaute jao. The electric field, okay, the electric field produced by infinite plane sheet of charge. Topic hai de jao. Plane sheet. So infinite plane sheet of charge. Got the point? Now, फिर स्टेप्स द सेम हो. फर्स्ट में के लेको डिक्लेरेशन अघिको जस्तै हुन्छ, अलिकति ट्विस्टेड, प्रीवियस लेसन जस्तै, एप्लिकेशन वन जस्तै. लेट अस कन्सिडर अ इनफाइनाइट प्लेन सेट अफ चार्ज. नभए युनिफॉर्मली चार्ज्ड इनफाइनाइट प्लेन सेट. पज गर लेख्नु छि ढिलो भयो नि. ओके, लेट अस कन्सिडर अ युनिफॉर्मली चार्ज्ड इनफाइनाइट प्लेन सेट. फुल स्टप. अब चार्ज डिस्ट्रीब्यूशन कस्तो हुन्छ, वेदर इट्स गोइंग टू बी वॉल्यूम सरफेस अर लिनियर. केले भन्दैछ टॉपिकले भन्दैछ इट शुड बी सरफेस. सो प्लेन सीट भन्दैछ. सो हैविंग सरफेस चार्ज डेंसिटी सिग्मा, हैविंग सरफेस चार्ज डेंसिटी सिग्मा. फुल स्टप. नाउ यहाँ नेर म लेट पी बी अ पॉइंट भन्दै छुइन अहिले. किन भन्दै छुइन? एट द एंड यू विल कम टू. Draw the diagram along with me. So let's have a plane sheet. Ra aba timharle yela yaha nera dot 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 banera dekhaunu pani sakchau, because that is at it has been said infinite. Okay. So charge kasto banaidiu? Feri agi previous one jastai. Let us this to be a uniformly positively charged one. Good. Okay. What is the first step? It's already done to identify the charge distribution, and it is surface density sigma rakheko chu. Now second step is to imagine a appropriate Gaussian surface. Now let this be a plane sheet. This paper be a plane sheet. This is uniformly charged. Charge sabai tira cha. Got the point? अब अलिकति चार्ज इन्क्लोज गर्नु पर्यो, बट इट शुड बी क्लोज सर्फेस. सो यो मार्करलाई खप्पै गाडेको सम्झ यहाँबाट. सो यसरी पल्लोपट्टि निस्किन्छ. सो यहाँनिर एउटा होल भनिन्छ नि, यहाँ होल बनाएर जान्छ कि जान्दैन यसले. सो त्यो होलको जति चार्ज छ यो सर्फेसमा, त्यो मात्रै के हुन्छ? इन्क्लोज हुन्छ. सो दिस इज आवर गॉसियन सर्फेस. सो यो मार्करले यसलाई तिमीहरूले स्वाटेज हेडेको जस्तो. सो यहाँ बिचमा एउटा होल जस्तो बनिन्छ. सो यो पार्टमा जति चार्ज छ, यो एरिया जति छ, यो विल बी सेम, यो विल बी सेम. आई थिंक यु आर गेटिङ इट. सो यहाँ जति चार्ज इन्क्लोज छ, भित्र जति छ, त्यो मात्रै के भयो? इन्क्लोज बाई द गॉसियन सर्फेस. र किताबमा यहाँ यस्तो क्युब जस्तो, क्युबिकल जस्तो, क्युबोइड जस्तो बनाएको छ, नो प्रब्लम, एउटै. ओके, सो अगेन कॉल इट एज एस, कॉल इट एज एस, लेट्स कॉल इट एज एस वन. ओके, दिस इज सेम एज आई थिंक एग्जाम्पल नंबर 1.1314 एउटा हामीले यस्तो न्यूमेरिकल पनि गरेको छु. सो यो सानो एरिया यता फर्केको परपेन्डिकुलर टू दिस डेल्टा एस. ओके, यसको एरिया फेरि सानो डेल्टा एस, यता अवे परपेन्डिकुलर टू द सर्फेस, यतापट्टि परपेन्डिकुलर टू द सर्फेस. अब यो सानो एरिया चाहिँ कता फर्कियो त? यहाँनिर छ भने इट विल बी अप. सो डेल्टा एस वान. अगेन यो अलिकति कन्फ्युज नभयो, यस्तो छ. सो यो एरिया माथि फर्क्यो. अघि चाहिँ यस्तो थियो, प्रिभियस लेसन एप्लिकेसन वानमा यता फर्केको थियो. यसलाई यस्तो ट्विस्ट गऱ्यो भने बुझ्यो होला. सो द चार्ज इज पोजिटिभ, द्याट मिन्स इलेक्ट्रिक फिल्ड इज अवे फ्रम द चार्ज. ई चार्ज यहाँ छ, सो यो अवे. सो चार्ज यहाँ छ, यतापट्टि पनि अवे. सो ई, ओके, चार्ज यहाँ छ, सो दिस इज ई. नाउ लुक एट दिस फिगर. नाउ हियर द डायरेक्शन इज सेम, द फ्लक्स इज नॉट गोइंग टू बी जीरो.
Here the direction is also same. The flux is not going to be zero. Here the perpendicular, the flux is going to be zero. Okay. Done up to this point. Lekamani. Now the flux through. Now the flux through S1 is zero. Let's say S1 but a flux zero on this. You know, S1 my angle kati cha 90 degrees. So the flux through S1 is zero. Bracket ma ke lekh deu. E perpendicular to S1. Clear? Okay. Lekha. Now, the net flux. Right. The net flux through GS, where GS is a Gaussian surface, is. Okay. Pahila alikati flux ko kura karo. S ko alikati flux. Delta phi. S ko alikati lekhe. Bola maile ke ipan chana. Delta phi is equals to कति छ यहाँ बेटा e डेल्टा s cos 0 सॉरी cos 0 प्लस e डेल्टा s cos 0 किनभने यहाँ बटी पनि छ एता बटी पनि छ दुईटा छ नि सो दिस इज फॉर दिस दिस इज फॉर दिस सो डेल्टा s जोडा कति हुन्छ s cos 0 इज 1 दैट मींस इट विल बी es प्लस Yes. so, I need a sum over like this. Sum over like this. And a bracket like a sum over here. Lambda, pani. No issues. So, phi is equals to ES plus ES. Delta S ko sum S. Delta S ko sum S. 2ES. Equation number 1. Tha, I agar. So, what is the net flux through this Gaussian surface? It's 2ES. Where S is this area. Your area. Equation 1 is done. Lekhun. Now from GL. Gauss's law. Gauss's law pani ke dinsa? Net flux nahi dinsa. So phi is equals to Gauss's law lekhe bansa. Q enclosed by epsilon naught. Samjhi lo cha. What is the area enclosed? It's S. Then Q enclosed is Density is sigma. Area is S. Then Q is equals to sigma T. S. So it is sigma S by epsilon naught. Got the point? So flux is Q enclosed by epsilon naught. Sigma S by epsilon naught. This is equation number 2. Now equation 1 le pani net flux thing cha. Equation 2 ले पनी net flux दिन्छ एउटै Gaussian surface हो that means we can always equate these two equation okay what we have then 2ES is equals to sigma S by epsilon naught got the point so के cancel हुँदै छ यहाँ S गयो Then E is equals to sigma by 2 epsilon naught. It's very interesting now. What is the electric field? Sigma by 2 epsilon naught. Now we have derived the electric field due to a dipole, point charge, axial equatorial nikaliyo, infinitely long straight wire ko pani nikaliyo. But this is something extra. Ke extra cha? You need to identify. Now, what is the direction of the electric field here in the surface? It is perpendicular to the surface. Jat pani janai de. So, this is the expression for electric field produced by an infinite plane set of charge. Now, in all the expressions, okay, you complete this, you deposit the right scene, then watch carefully. I am going to write something very Interesting. Number one. Kasto charge thiyo? Point charge. Electric field. Remember? Muni R square thiyo? That means the electric field produced by point charge is inverse square. Arko, number two ma kya thiyo? Amro ma? Dipole field thiyo? Go to the expression.
रिमेम्बर इनवर्स स्क्वायर डायपोल में इनवर्स क्यूब, इनफाइनाइटली लॉन्ग स्ट्रेट वायर लेखी ना था, इनफाइनाइटली लॉन्ग स्ट्रेट चार्ज वायर, इनफाइनाइटली लॉन्ग स्ट्रेट चार्ज वायर ओके जस्ट प्रीवियस सेशन मुझे आर मत आज भी आयो अहिले को लेसन में प्लेन सीट आर नहीं चाइन दिस इज द इंटरेस्टिंग थिंग दैट मींस द इलेक्ट्रिक फील्ड प्रोड्यूस्ड बाय अ प्लेन सीट इनफाइनाइटली चार्ज प्लेन सीट इज इंडिपेंडेंट ऑफ डिस्टेंस यो कुरा याद गर्नु पर्छ तिमीहरुले सपोज प्लेन सीट इज केप्ट एट गान्तोक ओके सपोज याङयाङमा राखेको छु वेयर आई एम नाउ प्लेन सीट याङयाङमा राखे याङयाङ सुनेको छैन होला कतिजनाले गान्तोकमा राखेको छु सिलगढीमा फिल्ड कति सिग्मा बाई टू एप्सिलन नॉट दिल्ली में सिग्मा बाई टू एप्सिलन नॉट बिकज इट इज इंडिपेंडेंट अफ डिस्टेंस यो कुरा तिमीहरुले ध्यान दिनुपर्छ सो प्लेन सीट ले चाहिँ जहिले पनि इलेक्ट्रिक फील्ड चाहिँ जति सुकै टाढा होस् के बनाउँछ सेम बनाउँछ र अब यहाँनिर एउटा सानो कुरा गरिहालौँ यत्रो लेखिसकेपछि किनभने मल्टिपल चोइसमा या त एन्ट्रेन्समा हेल्प हुन सक्छ दिस इज आर दिस इज ई ओके यतापट्टि ई यतापट्टि आर दिस आर इनवर्स स्क्वायर सो एउटा यस्तो बनाए लुक एट दिस ग्राफ वन टू थ्री अलिकति यो बेसी उता गएछ नाउ कुन चाहिँ छिटो फल हुन्छ इनवर्स स्क्वायर इनवर्स क्यूब अर इनवर्स आर जति यो ठुलो त्यति सानो द्याट मिन्स डाइपोल को फिट छिटो कम्ती भइहाल्छ सबभन्दा मुनि जो छ त्यो को हो डाइपोल त्यहाँबाट कसको टर्न आयो पोइन्ट चार्ज त्यहाँदेखि को छ सो दिस इज अ पोइन्ट चार्ज को फिल्ड भेरिएसन यो कसको हो इनफाइनाइटली लङ स्ट्रेट वायर को देन यो चाहिँ कसको होला इट सुड बी प्लेन सीट किनभने कन्स्टेन्ट छ सेम भ्याल्यु हुन्छ ओके नाउ यो पनि आई थिंक इट्स डिस्कस्ड नाउ सो आई एम गोइङ एभ्रीथिङ इन डिटेल वाट यु नो वाट यु शुड डु इज लर्न प्रपरली एट होम केही जरुरतै छैन इट इज मोर देन इनफ फर यु ओके एउटा सानो क्वेसन चाहिँ होइन कि डिस्कसन होला यसलाई तिमीहरूले कपीमा पनि बनाउँदा हुन्छ इट विल बी हेल्पफुल फर यु वेन एभर द प्लेन सीट इज डिस्कस्ड यो सँगसँगै डिस्कस गर्नु भन्छ तर टेक्स्ट बुकमा गरिएको छैन नाउ आई हेभ अ टू प्लेन सीट ओके डेन्सिटी इज प्लस सिग्मा डेन्सिटी इज माइनस सिग्मा सो यो पोजिटिभली चार्ज छ यो पोजिटिभली चार्ज दिस इज रिजन वान दिस इज रिजन टू दिस इज रिजन थ्री आई एम इंटरेस्टेड टू क्यालकुलेट द इलेक्ट्रिक फील्ड इन रिजन वान टू एंड थ्री एकदम ध्यान दिन सो यो पोजिटिभ राख्दै यो पनि के राख्दै पनि मिलेन ल नेगेटिभ भयो सो यो पोइन्टमा हो फर्गेट अबाउट दिस यो छैन एउटा मात्रै छ सो वाट इज द डाइरेक्सन अफ द फिल्ड यहाँ पोजिटिभ छ अवे फ्रम द चार्ज ई प्लस सिग्मा यतापट्टि यो छैन यो मात्रै छ भनेपछि प्लेन सीट यहाँ नेगेटिभ छ डाइरेक्सन विल बी टुवर्ड्स द चार्ज सो कसले बेसी बनाउँछ प्लस सिग्मा ले कि माइनस सिग्मा ले छेउमा यो छ अरे यहाँनिर छेउले म्याटर गर्दैन कुरा के को हुँदैछ प्लेन सीट को रेडिट हेज बिन डिस्कस्ड द फील्ड प्रोड्युस्ड बाई द प्लेन सीट डज नट डिपेन्ड अन द डिस्टेन्स सो यहाँनिर पनि कति भ्याल्यु हुन्छ सेम भ्याल्यु हुन्छ कसको ई माइनस सिग्मा को लामो छोटो छैन बराबरी छ सो दुइटा फिल्डको म्याग्निच्युड सेम डाइरेक्सन अपोजिट एड अर सब्ट्र्याक्ट आफै सोच सो कति आउँछ यहाँनिर जिरो आउँछ यो यसको भ्याल्यु कति सिग्मा बाई टू एप्सिलन नॉट यसको पनि सिग्मा बाई टू एप्सिलन नॉट डेन्सिटी सेम छ नि सो फिल्ड इज हियर कति भयो जिरो नाउ इन दिस रिजन कस्तो छ पोजिटिभ सो यहाँनिर अवे सो
दिस इज ई प्लस सिग्मा, यह कस्तो छ नेगेटिव ई माइनस सिग्मा, सेम सिचुएशन हियर अगेन द ई इज गोइंग टू बी जीरो, गॉट द पॉइंट, यो र यो एउटै हो त्यही कारण यसमा बेसी टाइम दिएन. नाउ लेट्स फोकस अन द रिजन टू, रिजन टू मा ध्यान दिउँ. सो चार्ज यहाँ छ, राम्रो ध्यान दिउँ ल, यहाँनिर कता छ पोजिटिभ, यहाँ छ सो अवे, सो दिस इज ई प्लस सिग्मा, गॉट द पॉइंट, यहाँ कस्तो चार्ज छ नेगेटिव, यहाँ नेगेटिव छ टुवर्ड्स, भ्यालु के हुन्छ सेम, सो ई माइनस सिग्मा, दैट मीन्स इन बिटवीन द प्लेट द डायरेक्शन ऑफ इलेक्ट्रिक फील्ड इज सेम. सो व्हाट इज द, व्हाट शुड यू डू, यू मस्ट एड, सो ई टू इज इक्वल्स टू ई सिग्मा प्लस ई माइनस सिग्मा. ओके, इलेक्ट्रिक फील्ड प्रोड्यूस्ड बाई अ प्लेन शीट को वैल्यू कति हो, सिग्मा बाई टू एप्सिलॉन, सो इसका वैल्यू सिग्मा बाई टू एप्सिलॉन नॉट प्लस सिग्मा बाई टू एप्सिलॉन नॉट इज इक्वल्स टू कति, लेख्दा हुन्छ होला, फेरि हाम्रो नानीहरूले जोड्नु चाहिँ राम्रो जानेको छ, सिग्मा बाई टू एप्सिलॉन, सिग्मा सिग्मा टू सिग्मा, यो फोर एप्सिलॉन बनाए पठाउ होला, एलसीएम निकालेर जोड्नु. सो डाइरेक्सन कता छ, टुवर्ड्स राइट. ओके, यसमा डिफरेंट क्वेशन हुन सक्छ, अब यो दुईटै माइनस पनि त हुन सक्छ, यो दुईटै माइनस भयो भने के हुन्छ, यो यो दिस विल टर्न दिस वे, सो यहाँ जीरो हुन्छ, यहाँ टुवर्ड्स टुवर्ड्स जीरो हुँदैन, यहाँ पनि यो माइनस टुवर्ड्स टुवर्ड्स जीरो हुँदैन, गट द पॉइंट. सो दिस इज ऑल अबाउट दिस थिङ, र यो कन्सेप्ट लिएर तिमीहरूले एक्सर्साइजको क्वेसन 1.24 गर्नु, र वी आर लेफ्ट विथ वान न्युमेरिकल, ए सरी वान न्युमेरिकल भने चाहिँ इट्स वान मोर एप्लिकेसन द्याट विल बी डेल्ट इन द नेक्स्ट लेसन, एन्ड आफ्टर द्याट आई विल बी टेकिङ अ वान आवर सेसन, एक घन्टाको सेसन लिन्छु वन्स द च्याप्टर इज ओभर. त्यसमा हामीले फर्स्टदेखि के गर्यौँ, कहाँ कहाँ के छ हाम्रो, के पढ्नुपर्छ त्यो सबै म सम्झाउँछु, र देयर आर फ्यु हट क्वेसन्स, जुन चाहिँ हायर अर्डर थिङ्किङ स्किल भन्छ, त्यो थिङ्किङ स्किल चाहिँ मेरोमा त आई डोन्ट नो छ कि छैन, तर तिमीहरूकोमा चाहिँ बनाउने ट्राई गर्छु. ओके, टिल देन इन्जोय फिजिक्स, र प्लिज स्टडी एट होम, डन्ट जम्प द लेसन, गो अथवा मुभ अकॉर्डिंगली. कतिवटा मेरो इङ्ग्लिसमा ग्रामेटिकल मिस्टेक हुन्छ होला, त्यो मलाई याद छ, किनभने आइ एम नट कम्फर्टेबल, तिमीहरू जति स्टुडेन्टहरू जति इङ्ग्लिस बोल्छौ त्यति म सायद जान्दिनँ होला, एनिवे, बट आई विल ट्राई टु कन्वे द फिजिक्स, नट द इङ्ग्लिस. थ्याङ्क यू.